क्वेशन के भन्ने छान्दाखेरि ट्रू र फल्स त्यति लेख्नु भनेको छ. क्वेशन पढ्नु पर्छ एकचोटि. इमेजिनरी सेन्स अपरेसन अफ मल्टिप्लिकेसन इज इन्फाइनाइट. इन्फाइनाइट भनेको छ के गर्दा मल्टिप्लाई गर्दाखेरि, मल्टिप्लाई गर्दाखेरि इन्फाइनाइट आउँदै आउँदैन, यसको फाइनाइट नम्बर आउँछ. सिधै फल्स लेखिदिनु यसलाई, फल्स. अब यसको रिजनमा के लेख्नुपर्छ भने हामीले अर्डर अफ द ग्रुप दिएको छ यिनीहरू, अर्डर अफ ग्रुप इक्वल्स टु एउटा दुईवटा तिनवटा चारवटा, चारवटा भ्यालु छ, इक्वल्स टु फोर. चारवटा भएपछि त्यो चारवटा भनेको त फाइनाइट हो, अनि हामीलाई क्वेसनमा दिएको छ इन्फाइनाइट, त्यही भएर फल्स भयो. अब बी नम्बर, बी नम्बरमा के भनेको छ, यो दुईवटा इलिमेन्ट भएको ग्रुपलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो दुईवटा भ्यालु आउँछ. अनि के सोधेको छ, इज अफ अर्डर टु भनेपछि यो ट्रु हो. किन भन्दाखेरि यसको रिजनमा लेख्नुपर्छ, किनभने यसको कतिवटा भ्यालु छ, यहाँ दुईवटा भ्यालु छ. ग्रुप हेज टु भ्यालु, वान कमा माइनस वान, यो दुईवटा भ्यालु छ. यिनीहरूलाई मल्टिप्लाई गर भने पनि वान र माइनस वान आउँछ. माइनस वान र माइनस वान मल्टिप्लाई गर भने वान आउँछ, वान र माइनस वान मल्टिप्लाई गर भने माइनस वान आउँछ. त्यही भएर यो ट्रु भयो. अब सी नम्बर, सी नम्बरले के भनेको छ, यो सेटको जुनसुकै इलिमेन्टलाई मल्टिप्लाई गर भने त्यसको रिजल्ट यहीँ पर्छ भनेको छ. यसको एन्सर बिलोङ्स टु यो सेट, यो भयो भने मात्रै सेटिस्फाई हुन्छ, नत्र भने हुँदैन. अब यसको लागि यो टू र टू दुईचोटि लिउँ एकचोटि हामी. टू मल्टिप्लाई टू कति हुन्छ, फोर हुन्छ. फोर त डज नट बिलोङ टु यो सेट, यो सेटमा बिलोङ गर्दैन, त्यही भएर फल्स. रिजनमा के लेख्यौँ भन्दाखेरि इट डज नट सेटिस्फाई क्लोजर प्रपर्टी. त्यही भएर यो ग्रुप भएन. अब डी नम्बर के भनेको छ भन्दाखेरि, यो यहाँबाटको जुनसुकै इलिमेन्ट लिएर हामीले एडिसन गऱ्यौँ भने त्यसको रिजल्ट यहाँ पर्नुपर्छ. त्यसको लास्टको एन्सर बिलोङ्स टु यो सेट, त्यो भयो भने मात्रै सेटिस्फाई हुन्छ ग्रुप, नत्र भने हुँदैन. अब एट र टेन लिउँ हामी. एट र टेन एडिसन भनेको छ, यसलाई जोड भने कति हुन्छ, एटिन हुन्छ. एटिन त यहाँ छैन भनेपछि डज नट बिलोङ टु दिस सेट, त्यो भएर यो फल्स भयो. फल्स यसमा पनि रिजनमा त्यही लेखिँदा हुन्छ, इट डज नट सेटिस्फाई क्लोजर प्रपर्टी पनि सेटिस्फाई गर्दैन, अरू प्रपर्टी पनि सेटिस्फाई गर्दैन. यसको त आइडेन्टिटी पनि छैन, इन्भर्स पनि छैन. इट डज नट सेटिस्फाई यहाँ लेख्दा हुन्छ, इन्भर्स पनि छैन, आइडेन्टिटी पनि छैन. यो तिनवटै प्रपर्टी सेटिस्फाई गर्दैन, जे लेख्दा पनि हुन्छ रिजनमा. अब ई नम्बरमा भनेको छ एम बिलोङ्स टु इन्टिजर, भनेपछि लेट एम इक्वल्स टु माइनस वान लिम, त्यो पनि बिलोङ्स टु इन्टिजर. एम इक्वल्स टु माइनस थ्री, त्यो पनि इन्टिजर. एम इक्वल टु जिरो, सबै इन्टिजरै हुन्छ, त्यही भएर यहाँ पनि सबै इन्टिजरै हुन्छ. टु एट सेटिस्फाइज प्रपर्टिज अफ ग्रुप, त्यही भएर यो ट्रु भयो. अझ यसलाई प्रोसेस, यसको प्रोसेस पनि देखाउने हो भने यसरी लेख्दा हुन्छ, लेट ए इक्वल्स टु एम वान इक्वल्स टु जे लिए पनि हुन्छ माइनस वान ल, त्यसपछि लेट बी इक्वल्स टु एम टू जे लिए पनि हुन्छ, माइनस थ्रीले पनि हुन्छ, जिरोले पनि हुन्छ, वान टू थ्री जे लिए पनि हुन्छ. अब यसको लागि क्लोजर प्रपर्टी, सुरुमा क्लोजर प्रपर्टी सेटिस गर्नको लागि टू पावर एम वान मल्टिप्लाई टू पावर एम टू, यो भनेको टू पावर माइनस वान मल्टिप्लाई टू पावर माइनस थ्री, यो भनेको टू पावर माइनस फोर. अब अनि माइनस फोर बिलोङ्स टु इन्टिजर, क्लोजर प्रपर्टी सेटिस्फाई भयो. अब एसोसिएटिभको लागि एम थ्री पनि लिउँ, एम थ्री इक्वल टु जिरो लिउँ हामी, त्यसपछि टू पावर एम वान इन्टु टू पावर एम टू ब्राकेटमा टू पावर एम थ्री, यो भनेको कति हुन्छ हाम्रो, टू पावर एम वान भनेको माइनस वान मल्टिप्लाई टू पावर एम टू भनेको माइनस थ्री ब्राकेटमा टू पावर जिरो, यो भनेको टू पावर माइनस फोर मल्टिप्लाई टू पावर जिरो, यो भनेको टू पावर माइनस फोर नै भयो. अब माइनस फोर बिलोङ्स टु इन्टिजर, त्यसपछि अर्कोमा के हुन्छ, एम वान मल्टिप्लाई टू पावर एम टू मल्टिप्लाई टू पावर एम थ्री, यो भनेको हाम्रो टू पावर एम वान भनेको माइनस वान मल्टिप्लाई एम टू भनेको टू पावर माइनस थ्री टू पावर जिरो, टू पावर जिरो भनेको वानै भयो, यो भनेको टू पावर माइनस वान मल्टिप्लाई टू पावर माइनस थ्री, यो भनेको टू पावर माइनस फोर, दुइटै इक्वल आयो. इक्वल भनेपछि एसोसिएटिभ प्रपर्टी पनि सेटिस्फाई भयो. अब चाहिन्छ हामीलाई आइडेन्टिटी र इन्भर्स, आइडेन्टिटी इन्भर्स. अब
आइडेन्टिटी भनेको, आइडेन्टिटी भनेको 2 पावर 0, 2 पावर 0 जेसँग मल्टिप्लाई गरे पनि त्यसमा 2 पावर m आइ दिन्छ, जेसँग मल्टिप्लाई गरे पनि हामीलाई रिजल्ट त्यही दिन्छ, त्यही भएर यसको आइडेन्टिटी एलिमेन्ट यो हो, र इन्भर्स एलिमेन्ट भनेको 2 पावर -m हो, 2 पावर -m मल्टिप्लाई 2 पावर m गर भने हामीलाई आइडेन्टिटी एलिमेन्ट दिन्छ 1, भनेपछि इन्भर्स पनि एक्जिस्ट गर्छ यसको, इन्भर्स पनि एक्जिस्ट छ, आइडेन्टिटी पनि एक्जिस्ट छ, एसोसिएटिभ पनि सटिस्फाई गर, क्लोजर पनि सटिस्फाई गर, सो इट इज अ ग्रुप। यो चाहिँ रिजन मैले एक्सप्लेन गरिदिएको, यो लेख्नु पर्दैन हामीले, यहाँसम्म मात्रै लेख्दा हुन्छ। थ्याङ्क यू, बाई बाई।